दर्शक ब्रेन मलाई डल्ली सुनारामा को फोन आइरहेको छ। अघि नै पनि आइरहेको थियो फोन, अहिले पनि आएको छ। म केही कुराकानी गर्छु है त। हेलो हेलो आमा। हजुर हजुर नमस्ते। नमस्ते नमस्ते। के छ फोन गरे आतुरी ला हो? ल आमा, मैले यतैबाट हजुरलाई फोन गर्छु है, उता पैसा सकिन्छ हजुरको। हुन्छ हुन्छ फोन गर्नु होला। ल ल मैले फोन गरेँ यहाँ भर्खरै। ल दर्शक वृन्द, आमाको घरमा चाहिँ म अहिले धेरै भयो, लामो समय भयो नगएको, यतै आफ्नै काममा बिजी भएको कारणले म फोन हान्ने। हजुर आमा। हजुर के छ खबर? के खबर हो उसले आमा त? मलाई त अझ त्यो कालो हर्लेस लैदिए पर दबाई खाने क्या भनेर, त्यो त ठुलो दबाई हो त कालो हर्लेस। हर्लेस चाहियो आमालाई? कालो हर्लेस। ए अँ राम्रो रहेछ कालो हर्लेस। त्यही भुन्दा नानीसित भनेर हो अगर आउनुहुन्छ त। कहिले आउने हो? कालो हर्लेस के हुने रहेछ र आमा? आङ दुखेको सन्च हुने रहेछ। ए हो र, त्यही भएर फोन हान्नको अरू क्यार न छ त आमा? को को हुनुहुन्छ? गाडी लिएर आउँदा ए गाडी हो कि साइकलमा आउँदा नि आएर पत्रकार भन्छु मलाई त नाति जस्तो, मेरै छोरा जस्तो, नाति नै म त नाति जस्तो लाग्छ मलाई लाग्छ। हजुर म आउँछु नि आमा, फेरि तपाईँलाई के के ल्याइदिएर आउने रे? ढोका बन्द गर न, त्यो झ्याल पनि ढोका पनि। के के ल्याइदिएर आमलाई भन्नु त आमा? त्यो कालो ल्याइदिएर आउने कालो अब खाएँ अब के लिउन भनु? कालो ल्याइदिएर आउने अब रातो भाले कालो भाले भन्नु भने अब झन् छैन, उताबाट झन् हालिदिनु न त्यहाँबाट कालो रातो भाले ल्याइदिए अब खानी खाएँ भनेर हो को? ए रातो भाले अनि त्यो कालो हर्लेसलाई चाहियो। अब रातो भालेलाई कति धन चाहियो? कति कति त कति पर्छ रातो भालेलाई? कुनै 1200 पर्छ कि? दिन्न नामा दिन्न। त्यही त म आमा आउन पाएको छैन, आएँ भने लिएर आउँछु कि है आमा। हुन्छ हुन्छ, रातो भाले नल्याए पनि हजुरलाई कालो हर्लेस सर्लेस लिएर आउँछु म। भाले पाइयो, भाले पाइयो भने रातो भाले लिउँला आमा। कालो हर्लेस दबाई रहेछ यतिखेर? यो रातिको 8 बजे कसले फोन लगाइदियो त हजुरलाई? ए नातिनीले? नातिनीले हो। के गर्छिन् नातिनीले? पढ्न लेख्न लाग्छ क्या र आज पढ्न, आज त मल फालेको नानी बारीमा मल फाले। तपाईँले नै फाल्नुभयो? यही बारीमा मल फाले, खै गोडी खेतारी हाते केटी उर। तपाईँले नि फाल्नुभयो? न पैसा भनेर मल फालिदिए छन् नानी, त्यही हो। तपाईँले पनि फाल्नुभयो मल? म त सक्दिनँ नानी, नै केटीहरूले फालिदिए। ए तपाईँले सक्नुहुन्न? सक्नुहुन्न सक्नुहुन्न कहाँ सक्नुहुन्छ र हजुर, मान्छेले पनि मल फाल्न सक्नुहुन्छ र सक्नुहुन्न? तपाईँ त भर्खर कि हुनुहुन्छ है, 20 वर्ष कि?
सुगर छ नानी अब उकिन्छु गर बक्कर जु भएर अब खेत त बट्न सक्दिनँ दुर्को सक्दिनँ खुट्टा लुला भए तिन नम्बर पुगा हुन् त र अनि त्यो कालो नखाएर होला आमा लुला भएको खुट्टा कालो हलेस नभएर नानी कालो हरेस ल्याइदिनु ल मलाई यही भन्नु भनेर कालो कालो नखाएर खुट्टा लुला भयो आमा कालो हर्स नहर खुट्टा लुला भयो नानी म त कालो हर्स ल्याइदिनु नि त डरी हुन्थे भनेर गो आमा कतिवटा ल्याइदिउँ कालो हर्लेस हजुर एक एकवटा ल्याइदिए त हुन्छ दुईटा हर्लेस ल्याइदिने भन्छ मलाई त चैत बैशाख देख्छ असार हुन्थ्यो हुन्छ हुन्छ म ल्याइदिएर आउँछु आमा ल्याइदिएर आउँछु हजुरले हजुरले मलाई बिर्सेन अघि भनेर कि मैले म त मलाई त बिर्से जस्तो ला नाची जस्तो भएर मलाई लाग्छ यही भएर कता छन् कता छन् भन्छु मलाई त नाति मेरो नाति जस्तो लाग्छ छोरो नभएर नाति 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 जस्तो हजुर मलाएर मलाई खुवाइ दिइदिउ खाए छोरो कहाँ छन् त आमा अहिले हजुर हजुरको छोरा कता गहन त्यहीँ छन् कि कता गए छैन त्यो त अब कता है उतै फुलबारी जाने उतै बस्ने काम गर्ने त्यही टुङ्कुलो खाने त्यही छ यत्तेरी हो र त्यही हो नानी हजुरले भनेको मान्दैनन् मसित त बोल्दैन अपुरसित त राम्रो बोल्छ कुरा गर्छ मेरो आइमै भेटेर राखिदिने गरेर कल गरेर कता लादी कता भन्छ भन्थे फुलबारिनु गरेर अब त्यही त्यस कारणले के भन्नु के भन्न अरे मेरो आइमै घरिको खालि काम कदाएर बस्न खान दिइन र पहिलो गयो भन्छ अरे तिनी छवटी बुहारी छवटी बुहारी पहिलो गएँ मैले बस्न खान नदिएर काम कदाएर लार्जी भन्छ भन्थेको फुलबारिनु गरेर तपाईँले त्यस्तो काम गराउनुहुन्थ्यो र होइन आफूलाई खाना दाउरो चाहियो पानी चाहियो घाँस चाहियो त्यही गरायो भने त्यतिखेर त्यही धौ भयो धौ भएर गए हो र हजुर आमालाई लेख्यो रहन्छ आमा बुहारी कजाउन त्यही त भाउ गर नानी मलाई नलेख्यो कुरा त गर अब लेख्यो भाव बुहारी कजाउने त्यही देख्न जति लेखो कजाउन मलाई हो आमा त्यही त भाव गर नानी अरे त्यही घरै हुनुहुन्छ तमसै हुनुहुन्छ हजुर आमा म तमगासै छु अब म दुई चार दिनमा काठमाडौँ जाँदैछु काठमाडौँ जान्छु उताबाट आएपछि म हजुरकोमा आउँछु है हुन्छ हुन्छ दुलै कता छन् दुलै पनि यतै छन् आमा ल ल आमा घुमाउनु लान्छु मैले होइन आमा मलाई त घरको पनि माया लाग्छ घरको पनि याद गर्न पर्यो फेरिलाई पनि पर्यो ल ल ल ल म त मै लाएर यसो बोल्दा भएर फोन गरिदिनुको नानी हो र मलाई पनि धेरै निराश लागेको थियो आमाको त्यही त हजुरले फोन गरिरहनु भएको थियो आमा म फेरि बिजी भएर फोन पनि उठाउन पाइनँ हजुर आज चाहिँ उठाएँ आमाको फोन ल ल म त त्यही कुरा गरौँला बोलाउँला भनेर हो नानी लौ लौ हजुर आमा ठिक छ आमा अरू त आउँछु आउँछु आमा आउँछु किन नआम्र हो गाँठे तपाईँ त मेरो प्यारी आमा हो के अरे तपाईँ त हामी सबैको प्यारी आमा डल्ली आमा काठमाडौँ अब एक हप्ताभित्र जाने हो आमा हजुर त्यही एकजना उपचार गर्न लिएर जाने हो आमा एकजना बिरामीलाई हजुर आमा है ल आमा आफ्नो ख्याल गर्नुहोस् है हो र ए ल आमा ल बाई बाई
बाय बाय उतावा आएपछि आउनु होला ल ल आमा ल पुरा गरम ल एकछिन गानी भेटौला हुन्छ नि आमा स्वादिको टिकटक गर त्यही आमा ल आमा ल राखे है दर्शक ब्रेन आज मलाई आमाले मलाई म आफ्नै काममा बिजी भएको कारणले आमाको फोन मैले उठाउन पाएको थिएन आज चाहिँ ठ्याक्कै रुममा पनि आउने आमाको फोन पनि आउने भयो अनि आमासँग म केही कुराकानी गरेँ आमाले चाहिँ हर्लिस रातो भाले लिएर आउनु भन्नुभएको छ अब रातो भाले त कहाँ पाइन्छ पाइयो भने चाहिँ पक्कै पनि लैजानेछौँ हर्लिस त पाइन्छ है हर्लिस चाहिँ पाइन्छ हर्लिस चाहिँ लिएर जानेछौँ आमालाई भेट्नको लागि यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु तपाईँको बाँकी बल्छु रहोस् नमस्ते